त्यहाँहरू कसैलाई पनि जाने अनुमति छैन नाथ, त्यही भएर त्यहाँ जान मिल्दैन, मलाई पनि स्त्री बनाइदेऊ। जिद गर्न लागिसकेपछि माता पार्वतीले भोले बाबालाई दिव्य सारी लगाइदिनु भयो, चोलो लगाइदिनु भयो। कपाल त त्यसै पनि भोले बाबाका लामा लामा जटा छँदैछन्। सारीमा सजिएर भोलेनाथ अब महाराजको लागि जान लाग्नु हो। दिव्य महाराजमा गएर भोलेनाथले पनि नृत्य गर्नु भएको छ। जब आनन्दसँग महाराज पूर्ण भयो, यहाँ राजा परीक्षित सोध्दै हुनुहुन्छ सुखदेव स्वामीलाई, प्रभु यो महाराजलाई हामीले कसरी लिने? भगवान श्रीहरिले यी महाराज किन रचाउनु भयो भन्दा, यी सबै पहिले राम अवतार भएको बेला जनकपुरका स्त्रीहरू थिए। यिनीहरूले रामलाई देख्ने बित्तिकै मनैमन पति रूपमा वरण गरे। प्रभु हामीले हजुरलाई मनैमन पति रूपमा वरण गरिसक्यौँ, अब हजुरले पनि हामीलाई स्वीकार्नु पर्यो नाथ। भगवानले भन्नुभयो, म त अहिले मर्यादा पुरुषोत्तम हुँ, म मर्यादामा छु, यो मेरो मर्यादा मैले भङ्ग गर्न मिल्दैन, म एउटा मात्र विवाह गर्छु। ठिक छ, कृष्ण अवतार लिएर जब म आउँछु त्यो बेला हजुरहरू सबै त्यहाँ आउनु गोपी बनेर, सबैलाई म स्वीकार गर्छु। त्यही प्रतिज्ञा आज भगवानले यहाँ दिव्य महाराज गरेर पुरा गर्नुभयो भन्ने सन्तहरूको भाव पनि छ। यसरी आनन्दसँग महाराज सुसम्पन्न भयो। गोपीहरूको मनोभाव जानेर भगवानले महाराजको आनन्द दिनुभयो। अगाडि अजिङ्गरबाट नन्द बाबाको रक्षा गर्नुभयो। सुदर्शन नाम गरेको एउटा दैत्य आयो, त्यो दैत्यलाई पनि भगवानले मारिदिनु भयो भन्ने कथा श्री सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भयो। आज देवर्षि नारद मथुरा आउनु भएको छ। मथुरा आएर कंसलाई भन्दै हुनुहुन्छ, राजन तिमीले आफ्नो काललाई मार्यौ भन्दा छैन प्रभु, धेरैवटा बालक त मारियो, तर त्यसमा मेरो काल चाहिँ पर्यो कि परेन थाहा छैन। धेरैवटा त मारेको हो। त्यसो भए तिमीलाई म एउटा कुरा भनिदिन्छु, सुन। तिमी आफ्नो कालको हो भनेर बसेका छौ नि, अरू कोही तिम्रो काल होइनन्। यशोदा र नन्द बाबाकोमा भएका दुई पुत्रहरू, सानो चाहिँ तिम्रो काल हो, ठुलो त रोहिणीको पुत्र हो, वसुदेव र रोहिणीको। तिमीलाई थाहै छैन यत्रो रहस्य। सबै कुरा नारदजीले भनिदिनु भयो। नारदजीले भनिदिइसकेपछि अब कसरी मार्नु मैले आफ्नो काललाई प्रभु? कसरी मर्छ त्यो मेरो काल? ती दुई भाइ कुस्तीका अति प्रेमी हुन्। उनीहरूलाई कुस्ती भएपछि खुब रमाउँछन्। कुस्ती खेल्न बोलाऊ, यहीँ बोलाएर मारेर, त्यहाँबाट तिमीले जति पठाउँछौ उसले मारेर पठाइदिन्छ। यहीँ बोलाएर मार्यौ भने मात्र केही काम लाग्ला, होइन भने त गाह्रो छ। कसलाई पठाउने होला? तुरुन्तै अक्रूरजीलाई बोलायो। भगवान कृष्णले काका भन्नुपर्छ अक्रूरलाई। त्यस्ता व्यक्तिलाई पठाए भने यशोदा र नन्द बाबाले पठाइदिनुहुन्छ मथुरा भनेर अक्रूरलाई पठाए। कंसले दिव्य रथ प्रदान गरे, राम्रो आफ्नो रथ दिएर पठाइदिए अक्रूरलाई। अक्रूरजीलाई थाहा छ त्यो बालकलाई मैले यहाँ लिएर आएपछि कंसले मारिदिन्छ भन्ने कुरा सबै थाहा छ। तैपनि अब कंसले भनेको कुरा नमानौ भने भएन, राजाको आदेश हो भनेर अक्रूरजी जाँदै हुनुहुन्छ। मनमा चिन्ता छ, ती बालकलाई कंसले मार्छ, त्यसको दोष मलाई पनि लाग्छ। तर पनि मनमा एउटा आश छ, मैले आज कृष्ण र बलरामको दर्शन पाउँछु। मनमा अनेक आश लिएर बिहानै हिँड्नुभयो। बिहानै हिँड्नुभएको छ रथ लिएर। जाँदा जाँदै यति
आनन्दित हुनुभयो अक्रूरजी। मनमा रथ चलाउँदा चलाउँदै, रथ हाँक्दा हाँक्दै आनन्द भएर बस्नुभएका अक्रूर एकछिनमा त बिर्सनुहुन्थ्यो म रथमा छु भनेर। कृष्णलाई याद गर्दा गर्दै वृन्दावन जानुपर्ने, कहिले कहाँ पुग्नुहुन्थ्यो, अनि फेरि होस आउँथ्यो, ओहो म त त्यहाँ जानुपर्ने, यहाँ आएछु। फेरि रथ घुमाउनुहुन्थ्यो, फेरि वृन्दावनको तर्फ मोड्नुहुन्थ्यो। यसरी आनन्दसँग रथ लिएर बिहान हिँड्नुभएका व्यक्ति एकछिनको बाटो छ वृन्दावन र मथुरा, बेलुकी साँझमा पुग्नुभयो। घर अगाडि रथ रोकियो। जस्तो मनमा विचार गर्नुभएको थियो, म नन्द भवनमा पुग्ने बित्तिकै कृष्ण र बलराम, कृष्ण सानो होला, पहेँलो वस्त्र लगाएको होला, बलराम अलि ठुलो होला, नीला नीला वस्त्र लगाएको होला, आउँछन्। रथबाट उत्रिने बेला काका आउनुभयो, काका आउनुभयो भनेर मेरो हात पक्रिन्छन्, हात पक्रिएर भित्र लिएर जान्छन्। जस्तो मनमा अक्रूरले सोच्नुभयो त्यस्तै भगवान्ले लीला गरिदिनु भयो। आउने बित्तिकै काका आउनुभयो भनेर कृष्णले गएर हात पक्रिनु भयो, अर्को हात बलरामले पक्रिनु भयो, अक्रूरको भित्र लगेर राख्नुहुन्छ। यशोदा र कृष्णको प्रेम देख्ने बित्तिकै अक्रूरलाई भन्न आँट आएन, हिम्मत आएन कि म कृष्णलाई लिन आएको हो। गोपीहरूको त्यो अगाध प्रेम देख्ने बित्तिकै, त्यो गोपीहरूको अगाध प्रेम देखेर हिम्मत आएन म कृष्णलाई लिन आएको हो भन्नलाई। त्यति प्रेम छ। अक्रूरलाई भगवान्ले एक्लै भेटेर भन्नुभयो, काका हजुर किन आउनु भएको सबै थाहा छ हामी दाजुभाइलाई, तर त्यो कुरा यहाँ आमा बाबाको अगाडि चाहिँ नभन्नु है। अनि हजुरलाई म यशोदा माता र नन्द बाबाको छोरा होइन भन्ने कुरा पनि थाहा छ, त्यो कुरा पनि यहाँ नभनिदिनु है। जसले मलाई 11 वर्षसम्म यति प्रेमले हुर्काउनु भयो, आज ती आमालाई 11 वर्षपछि यो छोरो त मेरो होइन भन्दाखेरि कस्तो हुन्छ होला मनमा, नभनिदिनु है काका। यहाँबाट मलाई जान पनि दिनुहुन्न, सजिलो छैन मलाई यहाँबाट लिएर जान। मिलाएर कुरो गर्नुपर्छ, कुस्ती हेरेर पर्सि फर्किएर आइहाल्ने भनेर जानुपर्छ है, त्यो भन्दा बेसी केही भन्नु हुँदैन नि। अक्रूरलाई एक्लै पारेर यो संवाद भन्दै हुनुहुन्थ्यो। एकतर्फीबाट यशोदा रानीले सुन्नुभयो, अर्को तर्फबाट नन्द बाबाले सुन्नुभयो। यशोदालाई थाहा छैन नन्द बाबालाई यो कुरा थाहा छ भनेर, नन्द बाबालाई थाहा छैन यशोदाले यो कुरा थाहा पाइन् भनेर। अब कृष्ण आफ्नो छोरो होइन भनेको सुन्ने बित्तिकै यशोदा र नन्द बाबाको त होसै रहेन। रात पर्यो, सुत्न भनेर जानुभयो। कुस्तीमा जाने भन्ने कुरा भयो। पहिले त साफ इन्कार गर्नुभयो, पर्दैन कृष्ण त कहीँ पनि जानु। तर कृष्णले मनाउनु भयो, आमा म पर्सि आइहाल्छु नि, पर्सि मात्र हो, कुस्ती हेर्ने हो आइहाल्ने हो, कुस्ती हेरेर आउने हो। अब यशोदा र नन्द बाबा शयनको लागि भनेर बिस्तरमा जब जानुभयो, एकतर्फ फर्किएर यशोदा रानी रुनुहुन्छ, एकतर्फ फर्किएर नन्द बाबा रुनुहुन्छ। दुवैजना रातभरि रोएर सुत्नु भएन। कृष्ण छोरो होइन। दुवैजनाको रोएर बेहाल छ। कस्तो भयो होला ती आमालाई जसलाई 11 वर्षपछि थाहा हुँदैछ कि कृष्ण मेरो छोरो होइन। बिहान भयो, अक्रूरले रथ सजाउनु भयो। ती सबै गोप ग्वालहरूलाई थाहा भयो कृष्ण मथुरा जाँदैछन् भनेर। सबै वृन्दावनवासीहरू घर घेरेर बसेका छन्। बिहान सधैँ आमाले कृष्णलाई स्नान गराइदिनुहुन्थ्यो। स्नान गराएर माखनको भोग लगाउनुहुन्थ्यो। आज पनि स्नान गराउनु भयो। सधैँ स्नान गर्दा कृष्णलाई हाँसेर स्नान गराउने यशोदा रानी आज कृष्णसँग नजर पनि मिलाउन सक्नु भएको छैन। चुपचाप हुनुहुन्छ। कृष्ण पनि शान्त, यशोदा महारानी पनि चुपचाप।
नभोली स्नान गराइदिनु भयो। माखनको भोग सधैँ माखनका डल्ला कृष्णलाई लगेर प्रेमपूर्वक काखमा राखेर खुवाउने यशोदा आज कृष्णको अगाडि पस्किदिनु भएको छ। कृष्णलाई अचम्म लाग्यो, आज मेरी आमाले यस्तो किन गरे होला। 11 वर्षमा आज पहिलोचोटि मेरी आमाले मलाई अलग्ग भोग दिएकी छिन्। आमा, आज काखमा राखेर मलाई खुवाउनुहुन्न? यशोदाले भन्नुभयो, बाबु मलाई माफ गरिदिनु है, मैले तँलाई कति गाली गरेँ, कति कुटेँ, मलाई थाहा थिएन नि त राजकुमार होस् भनेर, मेरै छोरो होस् भनेर गाली गरेँ, तसँग क्रोध गरेँ। बाबु सबै कुरा भन्नु, तर देवकीलाई गएर यो चाहिँ नभन्नु है कि एक डल्लो माखनको लागि यशोदाले ओखलमा बाँधेकी थियो भनेर चाहिँ नसुनाइदिनु है बाबु। यहाँबाट तँ गएपछि नराम्रा कुरा यशोदाका विषयमा देवकीलाई केही नसुनाउनु है बाबु। के सोध्यो होला, 11 सम्म आफ्नो छोरालाई सुरक्षित होला भनेर त्यहाँ पठाएको, त्यहाँ त मेरो छोरोमाथि कुटपिट गरिछ यशोदाले भन्ने देवकीले। केही नसुनाउनु है बाबु। त मेरो छोरा रहेन रहेछस्। अब मथुरा गएर त राज्य शासन गर्छस् होला, ठुलो ठुलो पदमा बस्छस् होला। बाबु कहिले काहीँ याद आयो भने चाहिँ सम्झिनु है। कुट्ने, पिट्ने, गाली गर्ने ती आमाले तँलाई माया पनि अथाह गर्छे भनेर सम्झनु है बाबु। कृष्ण केही बोल्नु भएको छैन, कृष्णका आँखा रसाएका छन्। त्यो आफूले खान ठिक पारेको माखनको डल्लो यति आँसु परिसक्यो त्यो माखनको डल्लोमा, कृष्ण केही बोल्नु भएको छैन। यशोदा यति भनेर कृष्णपट्टि फर्कन पनि सक्नु भएन। अक्रूर आउनुभयो, बाबु अब जाउँ, ढिलो हुन्छ फेरि। आमा म पर्सि फर्किएर आइहाल्छु नि है, चिन्ता नगर्नुहोस् न, म कहाँ सधैँको लागि जान लागेको हो त, म त पर्सि फर्केर आइहाल्छु नि। अक्रूरले हात पक्रेर कृष्णलाई घरबाट बाहिर निकाल्नु भयो। बाहिर निस्कदा कोही गोप ग्वालहरू रथको पहिया मुनि सुतेका छन्। कसरी लैजाँदो रहेछ हाम्रो कृष्णलाई, हामी पनि हेर्छौँ। गोपीहरू अक्रूरको नाम सुनेर अक्रूरलाई गाली गरिरहेका छन्। कसले यसको नाम अक्रूर राख्यो, यो त हाम्रो लागि क्रूर बनेर आयो। यो क्रूर होइन, क्रूर हो, हामीबाट हाम्रो कृष्णलाई लिएर जाँदैछ। राधा रानीले पनि सुन्नुभयो कृष्ण जाँदैछन् भनेर। जब कृष्ण रथमा बस्नुभयो जानको लागि भनेर राधा रानी दौडदै दौडदै आउनुभयो। रथको अगाडि आएर राधा रानी अचेत हुनुभयो, लड्नुभयो। रथमा बसेका कृष्ण तल उत्रनुहुन्छ। तल उत्रेर राधा रानीलाई होसमा ल्याउँदै भन्नुहुन्छ, राधा हजुरलाई त सबै थाहा छ म किन जाँदैछु, केका लागि जाँदैछु। मेरो आज यहाँबाट हजुरबाट बिदा भएर जानुको अभिप्राय के छ हजुरहरू सबै जान्नुहुन्छ, हजुरलाई सबै थाहा छ। यी गोपीहरू, यी ग्वालहरू, बा आमा त बुझ्नुहुन्न, तर हजुरलाई त सबै थाहा हुँदा हुँदै पनि राधा रानी हजुरले यस्तो गर्न सुहाउँछ? हजुरले यस्तो गर्न सुहाउँदैन राधा, यसो नगर्नुहोस्। आफ्नो कम्मरमा च्यापेको बन्सी निकाल्नुभयो, राधा रानीको हातमा कृष्णले राखिदिनुभयो र भन्नुभयो, राधा यी गोप ग्वाललाई, आमा बालाई मैले भन्न मिल्दैन, तर हजुरलाई म
पुरा ब्रजको जिम्मा लगाएर जाँदैछु, वृन्दावनको जिम्मा लगाएर जाँदैछु, मेरो बंशी जिम्मा लगाएर जाँदैछु। आजदेखि कृष्णले यो प्रेमको बंशी बजाउँदैन, अब कृष्ण युद्धको बिगुल फुक्ने हुन्छ, अब कृष्ण युद्धमा शङ्ख बजाउँछ, अबदेखि कृष्णले बंशी बजाउँदैन। रथमा बस्नुभयो कृष्ण, रथ अगाडि बढ्न थाल्यो। गोपीहरू टाढासम्म पनि धुलो उडाउँदै कुदेको रथको पछि पछि धुलो खाँदै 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 कृष्णलाई पिछा गर्दै अगाडिसम्म बढ्छन्। रथ धेरै अगाडि बढ्यो। रथ गएर सिधा कंसले बस्ने व्यवस्था जहाँ गरेको थियो त्यही गएर रोकियो। त्यो रथ त्यहाँ गएर रोकियो। कृष्ण बलरामलाई जहाँ बस्ने व्यवस्था थियो त्यहाँ गएर राखियो। पछि पछि नन्द बाबा पनि आउनु भएको थियो। नन्द बाबालाई पनि बस्ने व्यवस्था गरिएको थियो। भगवानसँग केही गोप ग्वालहरू पनि सँगै आएका थिए, उनीहरूलाई पनि राखियो। मथुरा आएपछि मथुरामा कृष्णलाई मथुरा सहरको बारेमा धेरै सुनेको अहिलेसम्म आएको छैन। त्यो मथुरा सहरको दर्शन गर्ने इच्छा लाग्यो। बाबालाई भन्नुभयो, बाबा मथुरा सहरको दर्शन गरेर अगाडि बढौँ न, हामीलाई मथुरा सहरको दर्शन गर्ने इच्छा लागेको छ बाबा। बाबु जानै चाहिँ जानु, तर यो सहर हो है, यो सहरमा गाउँ जस्तो हुँदैन नि, धेरै कुरा विचार गर्नुपर्छ बाबु, तिमीहरू साना बच्चा हो। बाबा हामी सबै ध्यान गर्छौँ, चिन्ता नगर्नुस्। सहर घुम्न भनेर निस्कनु भयो। घुम्दा घुम्दै घुम्दा घुम्दै भगवानका एक मित्रले भने, कृष्ण हाम्रा वस्त्र त भर्खर गोठबाट गाईको गोबर सोरेर आए जस्तो छ। सहरमा त राम्रा राम्रा वस्त्र लगाउँदा रहेछन्, हाम्रो वस्त्र सहरको लागि उपयुक्त छैन। भगवानले भन्नुभयो, चिन्ता नगर, अगाडि केही वस्त्रको व्यवस्था गरौँला। एउटा धोबी थियो जसले कंसको वस्त्रहरू धुनको लागि ल्याएको थियो। त्यो धोबीलाई गएर भन्नुभयो, मामा वस्त्र दिनु न हामीलाई। कसरी म मामा भएँ? भगवानले भन्नुभयो, कंस मामा मेरो मामा, यहाँ भएका सबै मेरा मामा। महाराजले मार्ने भनेको तै होस्, महाराजको काम म गरिदिन्छु र महाराजबाट ठुलो पुरस्कार लिन्छु भनेर धोबी भगवानसँग युद्ध गर्न भनेर आयो। भगवानले धोबीको उद्धार आफ्नो करको अग्रभागबाट गरिदिनु भयो। रजकस्य कराग्रेण शिरकायाद अपातयत्। आफ्नो करको अग्रभागले त्यो रजकलाई, त्यो धोबीलाई मारिदिनु भयो अनि त्यो वस्त्र लिएर जानुभयो। कंसका ठुला ठुला वस्त्र ती साना साना कृष्णहरूलाई, गोप ग्वालहरूलाई भएनन्। नगरपालिकाको फोहोर उठाउने काम वस्त्रले गर्न थाले। भगवानका मित्रले भने, कृष्ण यो त ह्याङ्गरमा झुन्ड्याएको जस्तो कपडा देखियो, यसलाई अलिकति आफ्नो साइजमा बनाउन पाए हुन्थ्यो। एउटा दर्जी थिए जसले कपडा मिलाउने सिलाउने काम गर्थे। ती दर्जी भएको स्थानमा जानुभयो। मामा हाम्रा वस्त्र ठिक गरिदिनुहोस् न। धोबी मामालाई पुरस्कार दिएको सबैले हल्ला भइसकेको थियो। दर्जीले डरले पनि भगवानको साइजमा त्यो वस्त्र गरिदिए। भगवानको शरीरमा ठिक हुने गरी कंसका वस्त्र ठिक गरिदिए। कंसको वस्त्र ठिक गरिदिने बित्तिकै भगवानले दर्जीलाई आशीर्वाद दिनुभयो, फल्नु फुल्नु खूब कमाउनु। त्यो आशीर्वाद आज पनि दर्जीहरूलाई कायम छ। 200 रुपियाँको कपडामा सिलाइ मात्र 500 लिने गर्छन्। त्यो भगवानले आशीर्वाद दिनुभएको हो लुगा सिउनेहरूलाई, फुल्नु फल्नु भनेर। कपडा कति राम्रा भए कृष्ण, एउटा माला पनि लगाउन पाए झन् कति राम्रो हुन्थ्यो। एउटा माली थिए, मालीलाई गएर पनि मामा माला लगाइदेऊ न। मालीले सुन्दर माला लगाइदिए। उनलाई पनि आशीर्वाद, मालीलाई पनि त्यही आशीर्वाद दिनुभएको, त्यो पनि अहिले कायम छ। एउटा मित्रले भने, कृष्ण यो निधार खाली खाली लाग्दैछ, एउटा चन्दन तिलकै लाउन पाए कति आनन्द हुन्थ्यो है।
तिलक चन्दन लाउन पाए कति आनन्द हुन्थ्यो। अगाडि जानुभएको 3 जग्गाबाट टेडी एउटी स्त्री हातमा चन्दन बोकेर जाँदै थिइन्। भगवानले देख्नुभयो, भगवानले आवाज दिनुभयो, ए सुन्दरी भनेर। ए सुन्दरी भनेर भगवानले आवाज दिनुभयो। त्यो आवाज सुन्ने बित्तिकै त्यो 3 जग्गाबाट टेडी स्त्री रोकिन्छन्। रोकिएर मलाई हो? भगवानले भन्नुभयो, हो तिमीलाई नै भनेको। आजसम्म तिमीलाई कसैले सुन्दरी भनेको थिएन। छक्क परिन्। सधैँ सबैले हेला गर्थे, यो त 3 जग्गाबाट टेडी छ, आज कसैले सुन्दरी भनिदियो। मक्ख परिन्। सोध्नुभयो, को हौ तिमी? उनले भनिन्, दास्यस्म्यहं सुन्दर कंस सम्मता त्रिविक्रमायनुलोपकर्मणि। त्रिवक्रनामायनुलेपकर्मणि। मेरो नाम त्रिवक्रा भन्छन् सबैले। हुने चाहिँ मेरो नाम खास सौरन्ध्र हो, सौरन्ध्री हो मेरो नाम। तर सबैले 3 जग्गाबाट टेडी भएको हुनाले त्रिवक्री भन्छन्, कसैले कुब्जा भन्छन्। म कंस महाराजलाई चन्दन घोटेर लगाउने काम गर्छु। मैले घोटेको चन्दन महाराजलाई खूब मनपर्छ। हामीलाई पनि लाउँछौ? अवश्य लाउँछु। भगवानलाई चन्दनको लेप गरिन्, सबैलाई लेप गरिन्। भगवान ल हामी बिदा भयौँ है भनेर निस्कन लाग्नुभयो। बलरामजीले भन्नुभयो, कृष्ण सबैलाई केही न केही दिएर आएका छौ, यिनलाई पनि केही देऊ न, यिनलाई चाहिँ किन खाली हात बिदा गर्दैछौ? भगवानले आफ्ना गोडाले ती कुब्जाको गोडामा दबाउनु भयो। यो चिउँडोमा पक्रेर झट्का दिनुभएको त जस्तो भगवानले सम्बोधन गर्नुभएको थियो सुन्दरी, त्यस्तै सुन्दरी भएर कुब्जा आइन्। भगवानले कुब्जामाथि कृपा गर्नुभयो। ल अब हामी गयौँ भनेको भगवानको हात च्याप्प पक्रिन्। प्रभु आज पहिलोचोटि कसैले सुन्दरी भनेर बोलायो, मलाई हजुरले नै यति सुन्दर गराइदिनु भयो, म त हजुरसँगै विवाह गर्छु भन्न थाले। म त हजुरसँगै विवाह गर्छु, अब मलाई विवाह गरेर लिएर जानुहोस्। भगवानले भन्नुभयो, कहाँ जानु, कहाँ जाने हो, केही ठेगान छैन। अहिले होइन, दाजु यहीँ हुनुहुन्छ, दाजुको अगाडि यस्तो कुरा नगर, लाज हुन्छ। ठिक छ, म पछि मेरो काम सक्छु अनि आउँछु है भन्नु भगवान। त्यति भनेर भगवान त्यहाँबाट निस्कनु भयो। एउटा धनुष राखिएको थियो मथुरामा। धनुष राखिएको थियो। त्यो धनुष परशुरामजीले दिँदा भन्नुभएको थियो, कंस जो यह धनुष को तोडेगा हो तुझे कभी नहीं छोडेगा। गएर भगवानले त्यो धनुष तोडिदिनु भयो। धनुष टुट्ने बित्तिकै अब कंसलाई डर लाग्न थाल्यो। मेरो काल नजिकियो, मेरो काल नजिक आइरहेको छ भन्ने कुरा थाहा भयो। मनमा डर लाग्न थाल्यो। कंसले अब अनेक अशुभ कुराहरू देख्न थाल्यो। नराम्रो सङ्केतहरू देख्न थाल्यो। कस्ता सङ्केत देखिए अरे काल निकट आउँदा कंसलाई रातभरि उसका पूर्वजहरूले बोलाएको सपना देख्थ्यो। कंस सपनामा आएर पितृहरूले बोलाएको सपना देख्थ्यो। कंस पितृहरूले राति सपनामा आएर बोलाएको राम्रो सङ्केत होइन। त्यो भनेको केही न केही गडबड हुन्छ भन्ने सङ्केत हो। पितृहरूले आएर जाउँ आऊ, मसँग आऊ, म भएको स्थानमा आऊ भनेर पितृहरूले बोलाउनु भयो भने कहाँ पितृको काम अड्केको छ है, केही न केही गर्नु, होइन भने पितृले बोलाउँदै हुनुहुन्छ। यस्ता सङ्केत सुन्नुहोस् है। सपनामा पितृ आउने, सपनामा पितृहरू आएर रुने, सपनामा पितृहरूले आएर बोलाउने, आऊ अब भयो, हामी भएको स्थानमा आऊ। सपनामा पितृहरूले आएर मलाई खान देऊ, मलाई भोक लागेको छ, प्यास लागेको छ, पानी देऊ भन्ने सङ्केत गर्नुहुन्छ कहिलेकाहीँ। त्यो सङ्केत भनेको पितृ कार्यमा कतै न कतै हामीबाट कमी भइरहेको छ भन्ने कुराको सङ्केत हो।
पितृ कार्य कसरी कमी हुन्छ? हामी श्राद्ध पनि गर्छौँ, हामीले पुराण पनि लगायौँ, हामीले पितृहरूको नाममा गयामा गएर पिण्ड गऱ्यौँ, हामीले बद्रीनाथमा गएर पिण्ड गऱ्यौँ। तैपनि किन यस्तो भइरहेको छ भन्दा हाम्रो स्वभावले पनि कतै कतै पितृ कार्यमा फरक पार्छ। हेर्नुहोस्, पितरो वाक्य इच्छन्ति भाव इच्छन्ति देवता भनेर शास्त्रमा भनिएको छ। पितृहरूले हामीसँग इच्छा गर्ने हाम्रो वाक्य हो। पितृ कार्य गर्दा हामीले कस्तो बोल्छौँ, कसरी व्यवहार गर्छौँ। श्राद्ध गर्दाखेरि राम्रो भावले, राम्रो बोलीले, मिठो बोलीले, पितृ कार्य गर्दाखेरि कोहीसँग नझर्किकन, कोहीसँग नरिसाइकन, सबैसँग प्रेम भावले गर्नुपर्छ, अनि मात्र पितृ खुसी हुनुहुन्छ। पितरो वाक्यमिच्छन्ति भाव इच्छन्ति देवता। देवताहरू चाहिँ भावको इच्छा गर्नुहुन्छ, कुन भावले मेरो सेवा गर्छ। तर पितृहरू चाहिँ फेरि वाक्य हेर्ने हो, कस्तो बोल्दैछ, श्राद्ध गर्दा कसरी गरिरहेको छ, कसरी बोलिरहेको छ। श्राद्ध गर्दा झर्को फर्को गरेको छ भने पितृहरू खुसी हुनुहुन्न। देवताहरूले हामीलाई केही दिँदै हुनुहुन्छ भने पनि पितृहरूले रोकिदिनुहुन्छ, नदिनु यिनीहरूलाई। यिनीहरूले मेरो श्राद्ध गर्दा झर्को फर्को गरेका छन्, आका पाहुनालाई खाए खा नखाए घित जस्तो बेहोरा गरेका छन्, त्यो भोजन परोस्दाखेरि नराम्रो गरी परोसिरहेका छन्। त्यो सबै कुराहरू पितृले चाहिँ याद गर्नुहुन्छ। त्यही भएर पितृ कार्य गर्दा कहिले पनि नराम्रो नबोल्नु, दुर्वाच्य नबोल्नु, दुर्वाक्य नबोलिकन मिठो बोलेर श्राद्ध कर्म गर्नु। आज कंसले अशुभ अशुभ सङ्केतहरू देखिरहेको छ। ऐना हेरेको आफूलाई देखेन अरे कंसले, त्यो भनेको मृत्युको लक्षण हो अरे। आज गएर ऐना हेर्नु है, घर गएर ऐनामा आफू देखिएन भने जान्नु पुराण सुनेको फाइदै भएछ। राधे राधे। यस्तो यस्तो सङ्केत कंसले देख्यो, डर लाग्न थाल्यो। अब भोलिपल्ट कुस्तीको दिन भयो, सबै तयार भएको छ। देवकी र वसुदेवलाई थुनेको छ। फेरि उसले, कंसले थाहा पायो यसले छल गरे भनेर थुनिदिएको छ। अब यहाँ रणभूमिमा सबै तयार छ। यशोदा देवकी र वसुदेवलाई एउटा अस्थायी कारागार बनाएर राखेको छ। अस्थायी कारागार बनाएर राखेर थुनेर राखेको छ। कंस ठुलो सिंहासनमा बसेको छ, उसका सैनिकहरू बसेका छन्, वरिपरि दर्शक बसेका छन्, गोपी ग्वालहरू सबै बसेका छन्। त्यहाँ कृष्ण र बलरामको प्रवेश हुन्छ त्यो रङ्गशालामा जहाँ युद्ध हुनेवाला छ। 10,000 हात्तीको बल भएको हात्तीलाई राखिएको छ। भगवानले त्यो हात्तीको उद्धार गरिदिनु भयो। भित्र प्रवेश गर्नुभयो। जाकी रही भावना जैसी प्रभु मुहूर्त तिन देखी तैसी। जसको जस्तो भावना छ उनले भगवानको दर्शन त्यस्तै गरे। कंसले साक्षात् काल देवता भित्र छिरिरहेको देखे। योगी मुनिहरू बस्नु भएको थियो। योगी मुनिहरूले परम तत्त्वको रूपमा भगवानको दर्शन गर्नुभयो। विष्णु वंशीहरू हुनुहुन्थ्यो, उहाँले भगवानलाई आफ्ना स्वजनको रूपमा दर्शन गर्नुभयो। मृत्युर्भोजपते, कंसले त मृत्यु देवता देखेको छ। यसरी जसको जस्तो भावना उनले त्यस्तै त्यस्तै दर्शन गरे। त्यहाँ भगवान जानुभयो। भगवान जाने बित्तिकै चाडुर र मुष्टिक नाम गरेका 2वटा दैत्यहरू आए। आओ युद्ध गर्न भनेर भगवानलाई ललकार्न थाले। भगवानले भन्नुभयो हामी त युद्ध गर्दैनौँ, हामीलाई त साना साना भान्टाङ भुन्डुक पठाइदेऊ। हामी त साना बच्चा हो नि त, बच्चासँग युद्ध गर्नको लागि बच्चालाई पठाऊ। यत्रो ठुल्ठुलो दैत्यसँग कहाँ युद्ध गर्छौँ, हामी सक्दैनौँ। चाडुर र मुष्टिक भन्छन् नबालो न किशोरस्त्वं बलश्च बलिनां बलः। बलले व्यक्ति ठुलो हुन्छ। बलश्च बलिनां बलः, तिमीहरूसँग बल छ, आओ युद्ध गर। युद्ध हुन थाल्यो। कृष्णले चाडुरको वध गर्नुभयो, बलरामले मुष्टिकको वध गर्नुभयो। बलरामजीलाई कृष्ण भन्नुहुन्छ दाजु एकछिन यहाँ तल बसेर हजुरले यी सानातिना दैत्यहरूलाई सम्हाल्दै गर्नु, म मामाको दर्शन गरेर आउँछु भनेर माथि सिंहासन लगाएर बसेको
कंस भएको ठाउँमा कृष्ण पुग्नुभयो। तलबाट फुत्त उफ्रिएर कृष्ण पुगेर कंसको कपाल पक्रनु भयो। यति जोडले कपाल पक्रनु भयो, कंस कराउन लाग्यो, छोड दे भान्जा, छोड दे। कृष्णले भन्नुभयो, जुन दिन मेरी आमाको सिउँदोमा सिन्दूर परेको थियो, मेरी आमाको सौभाग्यवती भएको दिनमा मेरी आमाको कपाल यसै गरी पक्रिँदा मेरी आमालाई दुखेन होला र अहिले तना यहाँ दुख्यो। ढुलुक्क बोक्नुभयो, भूमिमा फालिदिनु भयो। पुरा ब्रह्माण्डको भार आफ्नो शरीरमा लिएर कंसमाथि भगवान हाम फाल्नु भएको। ब्रह्माण्डको भारले थिचेर कंसको त्यही गोविन्दाय नमो नमः प्राण गयो। कंस मर्दन भगवानको